हेलो फ्रेंड्स, स्वागत छ तपाईहरुलाई टेक नेपाल युट्युब च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्नेछौं इन्फिनिक्स को तर्फबाट लन्च भएको अर्को एउटा नयाँ 4G स्मार्टफोन को बारेमा। इन्फिनिक्स नोट 12 सिरिज को नयाँ स्मार्टफोन इन्फिनिक्स नोट 12 प्रो 4G लन्च भइसकेको छ र यो स्मार्टफोन सेलको लागि अली एक्सप्रेसमा उपलब्ध भइसकेको छ। यो स्मार्टफोन पनि नेपालमा छिटै नै लन्च हुनेछ। गाइज, यो चाहिँ इन्फिनिक्स को पहिलो स्मार्टफोन हो जसमा हामीलाई मिडियाटेक को हिलियो G99 चिपसेट देख्न मिल्नेछ र यसको बेस भेरिएन्ट अराउन्ड $200 मा चाहिँ लन्च भइसकेको छ। यदि यो प्राइसलाई नेपालीमा कन्भर्ट गर्नु पर्दा अराउन्ड 25,000 सम्म चाहिँ यो स्मार्टफोनको मूल्य पर्न जान्छ। यदि यो स्मार्टफोन 25,000 सम्म नेपालमा आउँछ भने एकदमै किलर स्मार्टफोन चाहिँ यो हुनेवाला छ। आजको भिडियोमा हामीहरू यसै स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा के कस्ता फिचरहरू देख्न मिल्नेछ, साथै यो स्मार्टफोन नेपालमा कहिलेसम्म आउनेछ, सबै चीजको बारेमा आज तपाईलाई यसै भिडियोमा जानकारी दिनेछु। त्यसैले भिडियोलाई एकछिन पनि स्किप नगरेर अन्तसम्म हेर्नु होला। अब चाहिँ तपाईको टाइम वेस्ट नगरी लागौं भिडियोतर्फ। सबैभन्दा पहिला हामी कुरा गर्नेछौं यो स्मार्टफोनको बिल्ड क्वालिटी अनि डिजाइनको बारेमा। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई प्लास्टिक बिल्ड देख्न मिल्नेछ, प्लास्टिक फ्रेमको साथमा। अगाडिपट्टि भने गोरिल्ला ग्लास 3 को चाहिँ प्रोटेक्सन रहेको छ। र डिजाइनको बारेमा कुरा गर्नु पर्दा यो स्मार्टफोन चाहिँ अहिले अलग डिजाइन लिएर आएको छ। पछाडिपट्टि टप लेफ्ट साइडमा सर्कुलर सेपमा चाहिँ हामीलाई क्यामेरा सेटअप देख्न मिल्छ। तलपट्टि चाहिँ इन्फिनिक्सको ब्रान्डिङ रहेको छ र अगाडिपट्टि भने यसमा हामीलाई वाटर ड्रप नचको डिस्प्ले देख्न मिल्छ। यो स्मार्टफोनको बिल्ड क्वालिटी र डिजाइन चाहिँ एकदमै बवाल रहेको छ। तपाईहरुलाई चाहिँ यसको बिल्ड क्वालिटी अवश्य पनि मन पर्नेछ। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको डिस्प्लेको बारेमा। यसमा चाहिँ हामीलाई 6.7 इन्चको FHD प्लस सुपर एमोलेड डिस्प्ले देख्न मिल्छ जसमा 20:9 को एस्पेक्ट रेशियो र 393 को चाहिँ PPI डेन्सिटी रहेको छ। ब्राइटनेसको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई 650 निट्स को चाहिँ ब्राइटनेस देख्न मिल्छ। तपाईहरुले यो स्मार्टफोनलाई घाममा युज गर्दा पनि तपाईलाई चाहिँ त्यस्तो कुनै समस्या आउने छैन। तर यसमा एउटा ड्रब्याक के छ भने यसमा चाहिँ हामीलाई 60 हर्ट्ज फास्ट रिफ्रेश रेट देख्न मिल्छ र 180 हर्ट्ज चाहिँ टच स्याम्पलिङ रेट रहेको छ। कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि डिस्प्ले एकदमै बवाल दिएको छ। तपाईहरुलाई चाहिँ यो डिस्प्लेमा कुनै पनि शिकायत देख्न मिल्ने छैन। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको परफर्मेन्सको बारेमा। यसमा चाहिँ हामीलाई लेटेस्ट एकदमै नयाँ प्रोसेसर देख्न मिल्छ जुन रहेको छ मिडियाटेकको हिलियो G99 चिपसेट देख्न मिल्छ। यो चाहिँ 6 नैनोमिटर बनेको प्रोसेसर हो। यसमा चाहिँ हामीलाई एनर्जी एफिसिएन्सी एकदमै राम्रो देख्न मिल्नेछ। साथै यसमा हामीलाई हिटिङ पनि एकदमै कम देख्न मिल्नेछ। र्याम र स्टोरेजको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई LPDDR4H को र्याम टाइप र UFS 2.2 को चाहिँ स्टोरेज टाइप देख्न मिल्छ जसमा हामीलाई रिड एन्ड राइट पनि एकदमै बवाल देख्न मिल्छ। गेमिङ ग्राफिक्स भने यसमा हामीलाई आलमालीको G57 MC2 GPU रहेको छ जसमा हामीलाई गेमिङ ग्राफिक्स पनि एकदमै राम्रो देख्न मिल्छ। यो चिपसेटमा तपाईहरुले हाई सेटिङमा गेमिङ गर्न सक्नुहुनेछ र हाई सेटिङमा तपाईले भिडियो एडिटिङ, फोटो एडिटिङ पनि गर्न सक्नुहुनेछ। परफर्मेन्सको मामलामा चाहिँ यसमा तपाईलाई कुनै पनि शिकायत देख्न मिल्ने छैन। सफ्टवेयरको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ तपाईलाई लेटेस्ट एन्ड्रोइड 12 देख्न मिल्नेछ आउट अफ द बक्स र यो रन गर्नेछ XOS 10.6 मा रन गर्नेछ जसमा तपाईलाई सफ्टवेयर एक्सपिरियन्स पनि ठीकठाक देख्न मिल्छ। क्यामेराको बारेमा कुरा गर्नु पर्दा पछाडिपट्टि यसमा हामीलाई ट्रिपल रियर क्यामेराको सेटअप देख्न मिल्छ जसमा मेन क्यामेरा भने 108 मेगापिक्सलको मेन क्यामेरा सेन्सर दिएको छ। 2+2 को चाहिँ डेप्थ र माइक्रो सेन्सर रहेको छ र अगाडिपट्टि भने यसमा हामीलाई 16 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। तपाईहरुले पछाडी र अगाडिको क्यामेराले 2K 30 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुन्छ जो कि एकदमै राम्रो कुरा रहेको छ। र ओभरअलमा भन्नु पर्दा यो स्मार्टफोनमा तपाईलाई क्यामेरा सेटअप पनि एकदमै राम्रो देख्न मिल्नेछ। क्यामेराको मामलामा चाहिँ तपाईलाई कुनै पनि शिकायत देख्न मिल्ने छैन। अब हामी कुरा यो स्मार्टफोनको ब्याट्रीको बारेमा। यसमा चाहिँ हामीलाई 5000 mAh को ब्याट्री देख्न मिल्छ र जसलाई चार्ज गर्नको लागि 33 वाट को चार्जर चाहिँ हामीले बक्समा पाउने छौं। प्राइभेसी एन्ड सेन्सरको बारेमा कुरा गर्नु पर्दा यसमा चाहिँ हामीलाई साइड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ, फेस अनलक पनि रहेको छ र 3.5 mm को ज्याक पनि दिएको छ। चार्जिङको लागि टाइप सी पोर्ट पनि रहेको छ र साथमा यसमा हामीलाई स्टिरियो स्पिकर पनि दिएको छ। बाकी सबै बेसिक सेन्सर चाहिँ यसमा हामीलाई दिएको छ। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको एक्सपेक्ट प्राइसको बारेमा। यो स्मार्टफोन चाहिँ नेपालमा करिब 25 देखि 30,000 को प्राइस रेन्जमा आउनेछ। यदि यो स्मार्टफोन अन्डर 30,000 को प्राइस रेन्जमा आउँछ भने चाहिँ एकदमै क्लियर स्मार्टफोन हुनेवाला छ। लौ त साथीहरु, यति नै थियो स्मार्टफोनको बारेमा। तपाईलाई चाहिँ यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो? के तपाईहरु यो स्मार्टफोनको प्रतीक्षा गर्नुहुन्छ त? यदि गर्नुहुन्छ भने तल कमेन्ट गर्नु होला र भिडियो मन परेमा चाहिँ प्लिज लाइक गर्न नभुल्नु होला र नयाँ साथीहरुले हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने प्लिज हामीलाई सब्स्क्राइब गरेर राख्नु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।